Namaste. Welcome to the best preparation, a big platform for learning English language. Unit wise, पढ्दै जाने अब. Unit 1 पढौं आज है. Unit 1 पढौं. र तपाईले यो Unit 1 एउटा क्लास लिए जस्तै हिसाबले हामी Unit 1 बाट पढ्न लाग्दै छौं. म यतिवटा युनिट पढाउँछु जुनमा चाहिँ एउटा लेभल कम्प्लिट हुन्छ तर युनिट 1 मैले अपलोड गरिसके तपाईले शेयर पनि गर्दिनु भएन चलेन भने युनिट 2 बनाउँदिन फेरि त्यसकारण एउटा लेभल त कम्प्लिट गरौ सुरु देखि पहिला सुरुमा एकदमै इजी इजी कुराहरू पनि सिक्नु पर्छ त्यसपछि चाहिँ अरु एडभान्स्ड कुराहरू पनि सिक्दै जाइन्छ यही क्रममा Unit wise ज्यादा खेरी, ओके? अब फर्स्ट यूनिट मा कसरी पढ्ने भन्ने कुरामा म भन्छु कि तपाईले फर्स्ट यूनिट मा अब यसै गरी पर्सनल प्रोनाउन्सहरुबाट सुरु गर्नुभयो आई भनेको म भनेर पढ्नुभयो मी भनेको मलाई भनेर पढ्नुभयो हैन यसरी यो मीनिङ जान्नु पर्यो माई भनेको मेरो र यो एमआई अनि माइन भनेको पनि मेरो नै हो भनेर पढ्नु भयो त्यस्तै गरेर वी पढ्न थाल्नु भो वी भनेको हामी अनि अस भनेको चाहिँ हामीलाई है अस भनेको हामीलाई अनि इनेरलाई प्रयोग गर्न पनि सिकाउँछु म फेरि अहिले मीनिङ मात्र हेरिरहेका छौ हामी अनि आवर अथवा चाहिँ ओ यू आर एस आवर्स भनेको चाहिँ हाम्रो हो आवर्स ओके इनेरु कसरी माइन हुन्छ कसरी माई हुन्छ हामी हेर्न बाँकी नै छ त्यसपछि आयो यू ओके अब त्यसपछि के को पाली आयो त भन्दा यू को पाली आयो यू भनेको तिमी र हामीले के पनि जान्नु पर्छ भने तिमी तपाई हजुर सबै यु हो अनि यु भनेको तिमीलाई पनि हो एउटै शब्द कसरी दुईटा मिनिङ आउँछ भन्ने चाहिँ अहिले हामी प्रयोगमा सिक्छौं यु भनेको तिमी तपाई यु भनेको तिमीलाई तपाईलाई भयो अनि यो युअर भनेको तिम्रो तपाईको भयो नि y o u r s yours भनेको पनि तिम्रो तपाईको नै हो अहिले लेख्नलाई तिम्रो मात्रै लेखौ तर तपाईको पनि यही हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो त्यसपछि आयो ही अब ही भनेको उ भयो अथवा हामीले आदर सत्कार गरेर भन्दा चाहिँ के भनिन्छ उहाँ पनि भनिन्छ उ र उहाँ चाहिँ ही भयो अनि उसलाई भन्दाखेरि चाहिँ हिम भयो यो हिम भनेको उसलाई उसलाई अनि उसको भन्दा चाहिँ हिज भयो उसको अब तपाईले उसलाई भनेका ठाउँमा उहाँलाई भनेर जेन्सलाई देखाउँदाखेरि उहाँलाई भन्नु पर्यो भने पनि हिम नै आउँछ अनि उहाँको भन्दाखेरि पनि हिम नै आउँछ त्यसपछि आयो सी सी भनेको लेडीज लाई प्रयोग गरिन्छ उनी भयो अब मान सम्मान गर्दा उहाँ पनि भयो त्यस्तै गरेर हर भनेको उनलाई भयो उनलाई हर भयो र उनको पनि हर नै भयो उनको भनेको पनि हर नै हो त्यस्तै इट को पाली आयो इट भनेको यो अब यसलाई भन्नु पर्यो भने पनि इट नै भनिन्छ यसलाई भन्छौ नि हामी यसलाई राख्नुहोस् यसलाई प्रयोग गर्नुहोस् भन्दा युज इट भनिन्छ यसलाई भयो अब यसको भन्दाखेरि चाहिँ आई टी एस इट्स भनेको चाहिँ यसको भनेर भनिन्छ अब एउटा बाँकी रह्यो के त भन्दा दे बाँकी रह्यो अब दे को पनि हामी हेरिहालौ है टी एच
EY दे बने को तीनी औरू बायो तो पहले उनी औरू अन्नु बने बने दे नहीं हो अने उनी औरू लाई अथवा तीनी औरू लाई बंदा देम बायो तीनी औरू लाई बायो देम बने को तीनेर लाई तीनेर को बंदा चीने TIR देर बने को चाहिए देयर भनेको तिनीहरुको भयो देयर भनेको तिनीहरुको अनि अरु एक्स्ट्रा जान्नको लागि चाहिँ बुवाको भन्नु पर्यो भने फादर्स भनिन्छ रामको भन्दा राम्स भनिन्छ राम्स राम्स होइन कि राम्स राम्स भनेको रामको अनि बुवाको भन्दा फादर्स भनिन्छ फादर्स भनेको बुवाको भयो अब अहिले सम्म के सिक्यो हामीले भन्दाखेरि मिनिङ सिक्यो ओके अब मिनिङ जानेपछि प्रयोगको कुरा आउँछ अब आई भनेको हामीले के सिक्यौ आई भनेको म मी मलाई माई मेरो भनेर सिक्यौ अब म मलाई मेरो को प्रयोग गर्नु पर्यो तपाईले म भनेपछि तपाईले प्रयोगमा चाहिँ म आई आई एम अ स्टुडेन्ट I am a student भनेको म विद्यार्थी हुँ भयो अनि my भनेको छ me भनेको छ नि I am a student हेर्नु है अब my name is यो my name is like my names भन्ने चलन छ my name's Hari I am a student my name's Hari मेरो नाम Hari हो अनि हेर्नु त मी को प्रयोग है क्यान यु हेल्प मी मलाई सहयोग गर्न सक्नुहुन्छ म भनेको यो आई मेरो माई क्यान यु हेल्प मी मलाई प्रयोग मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा मी को पनि प्रयोग भयो ओके अनि माइन्ड को प्रयोग चाहिँ कस्तो हुन्छ भन्दाखेरि एले सोध्यो व्हिच पेन इज दिस एले एउटा पेन देखाएर सोध्यो व्हिच पेन इज दिस यो पेन कसको हो भनेर सोध्यो बीले उत्तर दियो द्याट्स माइन That's mine भनेको that is my pen भनेको हो शर्टमा that's mine भनेर भनियो अब यो I को सक्यो हेर्नु है I को सक्यो अब we को पाली आयो we us र our we us र our को प्रयोग अब हामी हेरौं we us र our को प्रयोग हेर्दा हेरी we us र our है we भनेको हामी us भनेको हामीलाई our भनेको हाम्रो यतिको प्रयोग गर्न सिकौं है अब तपाईले भन्नुभयो we are general workers हामी सामान्य कामदारहरु हौ भन्नुभयो वी आर जनरल वर्कर्स भन्नुभयो अब हाम्रो आवर कम्पनी इज इन द टाउन हाम्रो कम्पनी टाउन मा छ भन्नुभयो अनि फेरि तपाईले थप्नुभयो कि वी आर इन प्रब्लम यारो बी एलियम
problem अथवा trouble. We are in trouble. We are in problem. हामी समस्यामा छौं. Please, please, please help us as much as you can. जति बढी सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोस् Please help us. हामीलाई सहयोग गर्नुहोस् भयो भनेपछि we को प्रयोग पनि यहाँ पनि भयो यहाँ पनि भयो us को प्रयोग यहाँ देखियो Please help us as much as you can. हजुरले जति धेरै सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोस् भनेर धेरै सहयोग चाहिएको भन्ने हामीले भन्यौं र हाम्रो कम्पनी आवर कम्पनी भनेर हाम्रो भन्ने प्रयोग यहाँ गर्यौं अब यसपछि हामी कहाँ पुग्यौं भन्दाखेरि यो सक्यो अब हेर्नु त अब यु मा पुग्यो यु को प्रयोगमा पुग्यौं अब यु को प्रयोग गर्दाखेरि तपाईले यु को प्रयोगमा चाहिँ यु भनेको तिमी तपाई यु भनेको तिमीलाई तपाईलाई अनि योर भनेको तिम्रो तपाईको र अर्को यु आर एस योर्स भन्ने पनि छ तपाईको तिम्रो नै हो अब यु बाट हेर्नु है यसको प्रयोग सिकौं यु आर वेरी ब्यूटीफुल तपाईले कसैलाई लेडीजहरुलाई यु आर वेरी ब्यूटीफुल तपाई धेरै सुन्दर हुनुहुन्छ राम्री हुनुहुन्छ भन्नुभयो अनि अब यो यु चाहिँ तिमी तपाई भयो अनि आई लाइक यु यु आर वेरी ब्यूटीफुल भन्दा यु भनेको तिमी आई लाइक यु भन्दा चाहिँ तिमीलाई भयो आई लाइक यु अनि आई रियली लाइक योर आइज म वास्तवमै तिम्रा आँखाहरू मन पराउँछु भयो यस्तो खालको हुन्छ प्रयोग अनि एले चाहिँ कसैलाई सोध्यो यहाँ हेर्नु है योर्स को प्रयोग हेर्नु है व्हाट डज योर फादर डु एले कसैलाई सोध्यो व्हाट डज योर फादर डु भनेर सोध्यो अब बीले उत्तर दियो He is a farmer भनेर उत्तर दियो He is a farmer वहाँ किसान हो भन्यो अब यो ए ले चाहिँ सी लाई सोध्छ कसरी सोध्छ भन्दाखेरि सी लाई देखाएर and yours यहाँ हेर्नु त ए ले के भन्यो what does your father do भन्यो बी लाई बीले इज अ फार्मर भन्यो एले फेरि सीलाई के भन्यो एन योर्स अनि तपाईको बुवा चाहिँ के गर्नुहुन्छ एन योर्स भन्ने बित्तिकै अब सीले के हो हि इज अ टीचर हि इज अ जॉब होल्डर हि इज अ बिजनेसम्यान के उत्तर उनले दिन्छ हि इज फ्री नाउडेज यसरी योर्स को प्रयोग हुन्छ अब कहाँ पुग्यौं हामी हीमा पुग्यौं है ही को प्रयोगमा गयौं अब ही को प्रयोग गर्दाखेरि यहाँ हेर्नुस् है ही भनेको उहाँ भयो हिम भनेको उसलाई उहाँलाई भयो अनि हिज भनेको चाहिँ उसको उहाँको भयो अब ही को प्रयोग गरौं He is my friend. U mero saathi ho bhayo.
अब हिम को कुरा गरौं हि इज माई फ्रेन्ड हि इज इन ट्रबल टीआरओयू बीएलई ट्रबल भनेको प्रब्लम हि इज माई फ्रेन्ड ऊ मेरो साथी हो हि इज इन ट्रबल ऊ समस्यामा छ प्लिज हेल्प हिम उसलाई सहयोग गर्नुहोस् अब हि किन सहयोग गर्ने त भन्दा हि लस्ट हिज पर्स हि लस्ट हिज पर्स उसले उसको पर्स हरायो उसको भन्ने यहाँ देखियो ऊ अब उसलाई भन्ने यहाँ आयो हेर्नुहोस् हि इज माई फ्रेन्ड ऊ मेरो साथी हो हि इज इन ट्रबल ऊ समस्यामा छ प्लिज हेल्प हिम उसलाई सहयोग गर्नुहोस् हि लस्ट हिज पर्स उसले उसको पर्स हरायो अब उसँग हि हेज नो मनी हि हेज नो मनी टु ट्राभल उसको ट्राभल गर्ने पैसा छैन हि हेज नो मनी टु ट्राभल टु हिज रुम टु हिज होम अथवा रुम के भन्नुहुन्छ है हि इज माई फ्रेन्ड हि इज इन ट्रबल प्लिज हेल्प हिम हि लस्ट हिज पर्स हि हेज नो मनी टु ट्राभल टु हिज होम उसको घरसम्म जाने पैसा उसँग छैन यसरी हिको सक्यो अब सीमा पुग्यो सीमा पुग्यो भनेपछि तपाईँले अब सीको कुरा गर्नु पर्यो सीको कुरा गर्दाखेरि सी उनी हर उनलाई हर भनेको उनको ओके अनि तपाईँले प्रयोग गर्न थाल्नुभयो सी इज अ स्टुडन्ट भन्नुभयो सी इज अ स्टुडन्ट भनेको उनी विद्यार्थी हुन् भयो अब उनको भन्नु पऱ्यो भने हर नेम भनेको उनको नाम भयो हर नेम इज राधा भयो उनको नाम राधा हो भयो सी इज अ स्टुडेन्ट हर नेम इज राधा अब उनलाई भन्ने बाँकी छ हो उनलाई भन्ने बाँकी छ एभ्रीवन लाइक्स हर एभ्रीवन लाइक्स हर सबैले मन पराउँछन् एभ्रीवन लाइक्स हर उनलाई सबैले मन पराउँछन् किन त बिकज सी इज भेरी फ्रेन्डली फ्रेन्डली भनेको मिलनसार सी इज अ स्टुडन्ट हर नेम इज राधा एभ्री वान लाइक्स हर यो हर नेम भन्दा चाहिँ उनको भयो एभ्री वान लाइक्स हर भन्दा चाहिँ उनलाई भयो एभ्री वान लाइक्स हर बिकज सी इज भेरी फ्रेन्डली किनकि उनी धेरै मिलनसार छिन् भन्ने अर्थ लाग्यो अब यसपछि देमा पुग्यो दे है दे दे भनेको तिनीहरू देम भनेको तिनीहरूलाई अनि टिएचइआइआर देयर भनेको तिनीहरूको अब तपाईँले प्रयोग गर्न थाल्नुभयो दे आर माई फ्रेन्ड्स दे आर माई फ्रेन्ड्स भन्नुभयो तिनीहरू मेरा साथीहरू हुन् भन्नुभयो अनि आई लाइक देम भेरी मच म तिनीहरूलाई धेरै
देम आयो नि आई लाइक देम भेरी मच म तिनीहरूलाई धेरै मन पराउँछु भयो अनि देयर बोस अल्सो लाइक्स देम हेर्नु त देयर बोस अल्सो लाइक्स देम देयर बोस भनेको तिनीहरूको बोस ले पनि तिनीहरूलाई मन पराउँछ देयर बोस अल्सो लाइक्स देम अब तिनीहरू यहाँ आयो दे आर माई फ्रेन्ड्स आई लाइक देम भन्दा तिनीहरूलाई भयो फेरि देयर भन्दा तिनीहरूको भयो देयर बोस अल्सो लाइक्स देम भनेको तिनीहरूको बोसले पनि तिनीहरूलाई मन पराउँछ भन्ने अर्थ लाग्यो अब इटको पाली आयो इट भनेको यो अनि अर्को इट भनेको यसलाई अनि यो आइटिएस इट्स भनेको यसको भनेर भनिन्छ अब तपाईँले इट इज माई पप्पी भन्नुभयो यो मेरो पप्पी हो कुकुरको बच्चा हो भन्नुभयो इट इज माई पप्पी भन्नुभयो इट यो भन्ने अर्थ लाग्यो अनि आई लभ इट भेरी मच भन्नुभयो अहिले यो इट चाहिँ के भयो त यसलाई भयो आई लभ इट भेरी मच म यसलाई धेरै माया गर्छु भयो ओके अनि अब तपाईँले आई अलवेज प्ले विथ इट भन्नुभयो प्ले विथ इट म योसँग सधैँ खेल्छु पनि भन्नुभयो विथ इट भनेको योसँग भयो त्यस्तै गरेर यसको भन्ने आएन अब इट्स नेम इज भनेर अब त्यसको नाम तपाईँले दिएको नाम हुन्छ एउटा इट्स नेम इज कुनै नाम दिनुभएको हुन्छ नि लुलुहरू ल लुलु दिएको रहेछ अरे त्यसको नाम चाहिँ इट इज माई पप्पी यो मेरो पप्पी हो आई लभ इट भेरी मच म यसलाई धेरै माया गर्छु आई अलवेज प्ले विथ इट म योसँग सधैँ खेल्छु इट्स नेम इज लुलु यसको नाम लुलु हो भनेर तपाईँले भन्नुभयो अनि यसपछि के पढेको छ हामीले भन्दाखेरि यसपछि चाहिँ हामीले एउटा अर्को टपिक पढेका छौँ त्यो टपिक भनेको राम्स भनेको रामको भन्दै पढेका छौँ नि यो राम भनेर मात्रै हुँदैन राम्स भनौँ भने चाहिँ रामको हुन्छ अब राम्स अब तपाईँले भन्नुभयो इट इज राम्स ब्याग भन्नुभयो इट इज राम्स ब्याग यो रामको ब्याग हो भन्नुभयो अथवा तपाईँले भन्नुभयो डु यु नो राम्स फादर डु यु नो यहाँ हेर्नु त राम्स फादर डु यु नो राम्स फादर तिमी रामको बुवालाई चिन्छौ भयो रामको बुवा राम्स फादर डु यु नो राम्स फादर तिमी रामको बुवालाई चिन्छौ भन्ने भयो त्यस्तै गरेर अब फादर्स भनेको बुवाको भन्ने हामीले पढेका थियौँ अगाडि पढेको छ है हेर्नु होला यो फर्स्ट युनिट हो एउटा लेभल पुरा गर्ने हो तपाईँले पनि नोट बनाउँदै जानुपर्छ एकदमै मेहनत गरेर एउटा लेभल सकियो भने अङ्ग्रेजीको बेस बन्छ त्यसको लागि हो यो फादर्स भनेको बुवाको भयो नि बुवाको अब तपाईँले तिम्रो बुवाको नाम के हो भन्दा वाट इज युअर फादर नेम नभन्नुहोस् वाट्स युअर फादर्स नेम FATHER apostrophe S फादर्स नेम वाट्स युअर फादर्स नेम
तपाईको बुवाको नाम के हो भन्दा यसरी नै सोध्नुहोस् व्हाट्स योर फादर नेम भनेर हुँदैन व्हाट्स योर फादर्स नेम बुवाको नाम माई फादर नेम इज भन्न मिल्दैन माई फादर्स भन्ने सुनिनु पर्यो त्यो कुरा माई फादर्स सॉरी माई फादर्स नेम इज हरि मेरो बुवाको नाम हरि हो भनेर तपाईले भन्नुभयो आज हामीले के पढ्यौं तपाईले यो बुझ्नुभयो युनिट 1 मा पर्सनल प्रोनाउन्सहरुको मिनिङ पढ्यौं पहिला त्यसपछि प्रयोग पढ्यौं ओके प्रयोग पढ्यौं अब हामीले यस्तै गरेर सबै युनिटहरु कम्प्लिट गर्नुपर्ने छ धेरै युनिटहरु बन्छ यसरी क्रमश है अनि अहिले सम्म सिकेको कुरालाई तपाईले यसरी प्रयोग गर्नु पर्यो अब रेस्टुरेन्टमा गएर bring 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 अथवा get भन्ने शब्द प्रयोग गर्नुहोस् give भन्दा पनि बढी इनेरु प्रयोग गर्नुहोस् अनि हामीलाई दुई कप चिया ल्याउनुहोस् भन्दाखेरि bring अब हामीलाई आएन भने त दुःख पाइयो bring us two cups of tea bring us two cups of tea हामीलाई दुई कप चिया ल्याउनुहोस् भयो त्यस्तै गरेर फेरि अर्को गर्नुहोस् do you know him उसलाई चिन्नु हुन्छ भनेर सोध्दा नि do you know he भनेर त हुँदैन यही him चाहियो do you know him ओके त्यस्तै गरेर म तिनीहरुलाई चिन्छु भन्दाखेरि आई नो दे भनेर त पक्कै हुँदैन आई नो देम म तिनीहरुलाई चिन्छु आई नो देम किन चाहिदो रहेछ त हामीलाई दुई कप चिया ल्याउनुहोस् भन्दा पनि bring we भनेर नहुँदो रहेछ bring us नै चाहियो उसलाई चिन्नु हुन्छ भन्दा do you know he भनेर नहुने रहेछ do you know him भन्नु पर्यो त्यस्तै म तिनीहरुलाई चिन्छु भन्दा i know they भनेर भएन i know them them जान्नु पर्यो यसको लागि नै आजको युनिटमा कम्प्लिट हुनुहोस् तपाईलाई we आयो भन्दैमा हुँदैन us पनि आउनु पर्यो our पनि आउनु पर्यो she आयो her पनि आउनु पर्यो they आउँदैमा भएन them पनि जानेको हुनु पर्यो their पनि जानेको हुनु पर्यो र मैले अघि नै भनेको छु मैले यसरी unit wise क्लासमै पढाए जस्तो गरेर बनाउँदै जाँदै छु unit 1 हो यो यो unit 1 बाट धेरै कुरा सिक्न सकिन्छ सिक्दै जानुहोस् र यसलाई शेयर गर्दिनुहोस् है शेयर गर्दा त केही जान्दैन शेयर गर्नुहोस् कमेन्ट लाइकहरु गर्दिनुहोस् अनि म युनिट 2 तुरुन्तै ल्याइहाल्छु गर्दै हामी कम्तिमा 10 वटा युनिट पुग्यौं भने एउटा बेस बन्छ ओके थ्यांक यू भेरी मच फर वाचिंग दिस भिडियो सी यू नेक्स्ट टाइम बाबा